guys, it's me Anushka Casey. Welcome to my YouTube channel. हामी आज केन्चनै जाँदै हम भैलो खेलेर रुपाकोट. Let's begin the journey. गाइजहरु हेर्नुस् हामी जाममा परियो. अब के गर्नु, यस्तै हो जिन्दगी. This is our beautiful Nepal. Great Nepal. YouTube में जान्छ है ल. Life is one big party when you're still young, but who's gonna have your back when it's all done? आज हामी सिन्डिकेटको माझा हामी घुमेछौ तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरे तिम्रो थाहा छैन तर मलाई पर्वा छैन भोलि केही रहेछौ है आँखाले केही भनिरहेछौ है के भनेर घर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान गए एकपल्ट जिने दो Give me some sunshine, give me some rain, give me another chance I wanna go once again. Give me some sunshine, give me some rain, give me another chance I wanna go once again. Give me some sunshine, give me some rain. मनका कुरा सुनाउन तिमीलाई Life is one big party when you're still young, but who's gonna... भन्नुस् त यात्रा एक्साइटिङ हैन भेरी इन्ट्रेस्टिङ भेरी रोमाञ्चक सबै अरु केही अरु अब त्यस्तै हो भेरी भेरी यो अझै ह यता सब्स्क्राइब द युट्युब च्यानलको नाम भन्नु न भिडियो त्यसो त गुड्दै आउँछ हामी अब हिँडेर नि भएन सिडी चढ्न पर्छ गाइस कहिले पूरा कहिले आधा जिन्दगीमा कहिले जाति कहिले नजाति मेरो साथी कहिले दिस इज आवर ट्रेकिङ भने नि टुर भने नि यही हो हेर गाइजहरु सिडी चढ्दा त्यो मौला गाली भन्दा बढ्ता सिडी होला यार यहाँ ठुलो के एकदम सिडी पनि एउटा सिडी 3 बराबर छ गाइजहरु भन्नु त फेरि गाइस एउटा सिडी 3 बराबर छ है रातिको 10:30 बजे त्यहाँ बोर्ड कन्दाको बाटो अर्को हातले बोतल पुलतैमा फसे म त धाउन थाले होटल बोतलको पानीले
हामी चाहिँ अब हाइकिङमा हो अब चाहिँ केटा हो सबै फ्यामिली भेट भइयो हुन्छ नि हैन हजुरहरु ट्याक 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 हो के अब यो ढाक यस्तो गर्ने हैन सरी भन्ने नि सक्नुहुन्छ चप्पल पनि जुत्ता हैन चप्पल चप्पल पनि कस्तो भन्दाखेरि यस्तो ब्रान्डेड हेर्नु एउटामा नाम छ अर्कोमा नाम छैन यस्तो यस्तो चस्मा लाउनु पर्छ चस्मा हेरियो रक स्टार वाला सनग्लासेस इज भेरी इम्पोर्टेन्ट इन ट्र्याकिङ हजुर ओइ यो बाटो कहाँ हिँडेको र हामी ट्र्याक्टर हिँडे त 50 रुपैयाँ तिरेर जाने हो कि अझै त्यो भिरालोमा होला उस्तै परे बाटो त ऊ त्यहाँ हो के ऊ झन् तल आइयो के हामी उहाँ रोडमा सिधै आइए के ऊ रोड देखियो त ओके अब तालमा जाम तिमी हाल्नुहुन्थ्यो लेडिज एन्ड जेन्टलमेन फलो मी यस आई एम फलोइङ यु अनि राति राति हिँड्ने भने थिए बे त्यस्तो थियो ठाउँै मा ल केही छैन टुर गाइड हो ल हजुरहरु हैन कहिले चिनहरु हैन आनन्दको यो चिनहरु यस्तो दामी हेर्न सक्नुहुन्छ अनि अब यो यस्तोमा यो गाह्रो हुन्छ के झर्न हैन हजुरहरु यहाँ चिप्लीदेखि खेल्दै झर्दै नि हुन्छ हैन यताबाट सिडी तल झर्ने हो ओके अर्कै पानी सक्ने यस्तो ओह्रालो बाटोमा एकदम ब्रेक लाई ओह्रालो बाटोमा दुगुर दिने हो खास भन्नुपर्दा कताबाट गयो के तिनी यस्तो रोडहरु पनि चिनिन्न आफै खोज्ने हिँड्ने हो न हामी सबै भ्यू त यार यहाँ गाउँठाउँको बाटो उहाँ हेर्नुस् हिमाल कस्तो दामी देखियो भन मेरो बिजनेस कार्ड मैले उसको के दान दिएको छ अनि माथिमा हिमाल पनि आफै बनाएको भन त हाम्रो कटेज छ एउटा सानो अगाडि कटेजमा अब मेरो बनाउन लागेको यो बन्दै गरेको रिजर्टहरु हो अनि मेरो कामदारहरु चाहिँ पछाडी छन् कामदारहरु यो तीनटा पछाडी है म्यानेजर एसिस्टेन्ट अनि हाउसकिपिङ ल मजै तिम्रो को पर्सनल एसिस्टेन्ट उसो के रे पिए पिए हैन के गरम के सिधै हाम्फाला तल पुगिन्छ यहाँबाट तिमी हाम्फाला अनि पुगेपछि फोन गरे मलाई यो के रे ढुङ्गाहरु स्लिपी होला हैन स्लिप हान्ने हैन के रे हजुर ल हाम्रो टुरको एउटा फोटो खिच्दिनु होला This is our trekking. We are walking on the road. Koko butter hat ma guitar boki sadma. Next tomorrow magaken. I'm walking on the street. I'm walking on the street. हेलो गाइस ट्रेकिङ जाँदाखेरि हामी ट्र्याक्टरको टालीमा हिँडे धन पागल हामी यहाँ आएको छौँ रुजा